हजुर विश्वभरि चलिरहनु भएका आदरणीय नेपाली भाषीहरू हजुर जय मसिह। अहिले भने म के अरे लुइबेनमा फेरि पुरानै सेवा गरेको ठाउँमा छु अनि हामी पहिला आशा फेलोसिप भन्छौँ एन्टियोक चर्च अनि यहाँ चाहिँ अहिले दोस्रो सेवामा हामी यहाँ छौँ र तपाईँलाई पनि उत्साह मिलोस् भनेर आजको वचन तपाईँको लागि पनि रेकर्ड गर्दैछौँ। अब भने हामी वचनमा लागौँ। तपाईँले नेपालतिर जानुभयो भने पनि मान्छे देख्नुहुन्छ अनि यहाँ आयो भने पनि मान्छेहरू देख्नुहुन्छ अनि कुनै कुनै मानिसहरू जिन्दगीभरि बेखुसी हुनलाई जन्मे जस्तो क्या जहाँ पुगे पनि एकदम अध्ययारो मुख लाएर बेखुसी भएर बेचिएको देख्नुहुन्छ अनि फेरि कुनै कुनै मानिस नेपालमा पुगे पनि जहाँ पुगे पनि ऊ एकदम हँसिलो अनुहार लिएर खुसी भएर जिउन जिएको देख्नुहुन्छ किन होला है। अनि आजको हाम्रो पाठको शीर्षक नै के छ भने खुसी बन्न सिक्नुपर्छ है। के गर्नुपर्छ अरे खुसी बन्न सिक्नुपर्छ। यो खुसी बन्न सिक्ने कुरो हो भनेर हामी हेर्न लागिरहेका छौँ अनि जुन चाहिँ हामी फिलिपी 2:19-30 हेर्नेछौँ अनि यो खण्ड हामी एकछिन पढौँ। कसरी चाहिँ खुसी बन्न सिक्ने त कसरी हामी जीवनको जस्तो सुकै परिस्थितिमा पनि खुसी भएर जिउने त्यो विषयमा हामी हेर्नेछौँ। यहाँनिर 19 तल यसरी बढ्छ म तिमीहरूका तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु। यहाँनिर चाहिँ यो घटना चाहिँ कहाँको हो भन्दाखेरि पावल भन्ने व्यक्ति जो रोमको जेलमा छ अनि उसलाई मृत्युदण्ड दिन राखेको छ र आफ्नो विश्वासीहरूभन्दा एकदमै टाढा छ ऊ दुखी हुने ऊ रोएर बस्ने उसँग प्रशस्त कारण थियो तर पनि त्यो बेलामा प्रभुमा सधैँ आनन्द गर भन्ने पत्र लेख्छ। अनि हामीलाई प्रश्न उठ्छ यो कसरी गर्न सक्यो यो कसरी हुन सक्यो है। अनि यहाँनिर चाहिँ विशेष गरेर पावलले दुईजना व्यक्तिहरू फिलिपीमा फेरि फर्काएर पठाउने कुरो गरिरहेको छ है। त्यस कारण खण्डले यसरी भन्छ म तिमीहरूका तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। येशु ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्ना व्यर्थ स्वार्थ खोज्छन् तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनीहरूले मसँग सुसमाचारको काममा सेवा गरे। यसकारण मेरो निम्ति के कसो हुन्छ सो बुझ्ने बित्तिकै तिनीहरूलाई पठाउने आशा गर्दछु अनि म पनि चाँडै आउँला भनी प्रभुमा भरोसा राखेको छु। इपाफ्रोडिटस जो मेरा भाइ सहकर्मी र सङ्घी सिपाही तथा तिमीहरूले पठाएका दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन् तिनीहरूलाई तिमीहरूका पठाउन आवश्यक ठानेको छु किनकि तिनीहरूले तिमीहरू सबैका निम्ति अति तृष्णा गरिरहेका छन्। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकाले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरणान्त बिरामी थिए तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन तर मलाई शोकमाथि शोक नथपियोस् भनेर म माथि पनि दया गर्नुभयो। यसकारण म तिनीहरूलाई पठाउन झन् बढी उत्सुक छु ताकि तिनीहरूलाई फेरि देखेर तिमीहरू रमाउनेछौ र मेरो चिन्ता पनि कम हुनेछ। त्यसैले ज्यादै आनन्दसाथ प्रभुमा तिनीहरूलाई ग्रहण गर र यस्ता मानिसलाई आदर गर किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई ख्रीष्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए। अब यो घटना हेर्दाखेरि चाहिँ पावल रोमको जेलमा छ र रोमको जेलमा पावलका दुईजना मानिसहरू पुग्छ एकजनाको नाम तिमोथी अर्कोको नाम इपाफ्रोडिटस। अनि यो खण्ड हेर्दाखेरि तपाईँलाई खै त यहाँ त एउटा मान्छे के अरे जुन बिरामी भएको कुरो फर्काउने कुरो मात्र गरेर छ खासै केही त छैन जस्तो लाग्न सक्छ तर यो खण्ड एकदमै गम्भीर छ है।
विशेष गरेर यहाँनिर पद 19 हेर्यो भने पावलले तिमोथीलाई फिलिपीको मानिसहरूका फर्काएर पठाउने विचार गरेको छ। पद 25 हेर्ने हो भने इपाफ्रोडिटसलाई फिर्ता पठाउने कुरो गरेको छ। अनि पावलले चाहिँ यो दुईजना व्यक्तिहरूको प्रशंसा गरेको छ, तारिफ गरेको छ, यो दुईजना मान्छेको चाहिँ प्रशंसा गरेको छ। अनि त्यो चाहिँ किन भन्दाखेरि यहाँनिर तल तपाईँले हेर्ने हो भने पद 19 हेर्ने भने ताकि पावल आफै चाहिँ तिनीहरूका पठाएपछि प्रसन्न हुन सकौँ। अनि पद 29 हेर्ने हो भने रमाउनेछौँ र मलाई चिन्ता कम हुनेछ भन्ने शब्द प्रयोग गरेको छ। त्यसैले आज चाहिँ हामी विशेष गरेर जीवनको जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन सिक्नु छ भने यो दुईजना व्यक्तिबाट हामी चारवटा हामीलाई खुसीमा डोराउने आदतहरू जो हामीले भरे गर्न सक्छौँ, पर्सी गर्न सक्छौँ र हामी जहाँ छौँ त्यही नै हामी खुसीमा पुग्न सक्छौँ, त्यो कुरो हामी सिक्न चाहन्छौँ। कतिवटा कुराहरू अरे? चारवटा विशेषताहरू, चारवटा कुराहरू जुन हामीले गर्न खोज्यौँ, जुन हामीले गर्न छान्यौँ भने यसले हामीलाई खुसीमा पुर्याउँछ। त्यस कारणले संसारमा मानिसहरू को सोचाइ, हिँड्ने तरिका, बस्ने तरिका, खाने तरिका, लाउने तरिकालाई हेऱ्यो भने दुई खाले हुन्छ। एउटा खालेलाई चाहिँ मैले के भनेको छु भने म भन्ने माकुरो है, अनि अर्को भनेको चाहिँ मह जम्मा गर्ने माहुरी है। माहुरी र माकुरालाई यसो ध्यान दिएर हेर्नुहोस्, माकुरो एकदमै सिपालु छ, यसले जालो बुन्छ, यसले थुप्रै काम गर्न जानेको छ, तर यसको पुरै काम चाहिँ कसरी हुन्छ भने अरूलाई कसरी मारौँ अनि म कुम्ल्याउँ, म खाऊ। माउरीले पनि त्यस्तै नै राम्रो चाका बनाउँछ, माउरीले पनि त्यति नै राम्रो काम गर्छ, तर उसको चाहिँ फरक छ। उसले चाहिँ म पनि कसरी बाँचौँ र अरूलाई पनि कसरी बचाउँ। त्यस कारणले संसारमा धेरै मानिसहरू बेखुसी छन् भने तिनीहरू चाहिँ म भन्ने माकुरे सोच बोकेको, म मात्र खानुपर्छ, मै मात्र लाउनुपर्छ, मै मात्र जिउनुपर्छ, मै मात्र चल्नुपर्छ, मै मात्र राम्रो हुनुपर्छ, मै मात्र अगाडि हुनुपर्छ, म भन्ने माकुरोहरू जिन्दगीमा रोएर बस्नुपर्छ। तिनीहरूलाई कहिले पुग्दैनन्, तिनीहरू मर्ने बेलासम्म पनि पुगेन भन्ने मर्छ, रोएरै मर्छ। अर्कोतिर अरूको वास्ता गर्ने, अरूको चासो गर्ने, अरूको खोजी गर्ने माहुरीहरू पाइन्छन्। त्यसले चाहिँ मेरो परिवार, मेरो समाज, मेरो देश, मेरो हाम्रो अरूको बारेमा सोच्न सिकेको हुन्छ। ती व्यक्तिहरू जहाँ पुगे पनि उनीहरू खुसी हुन सक्छ। त्यसैले हामीले चाहिँ म भन्ने माकुरो बन्न सिक्नु हुँदैन, तर हामीले चाहिँ मह काट्ने माउरी बन्न सिक्नुपर्छ। जब तपाईँ र मैले मह काट्ने माउरी बन्न सिक्छौँ, अरूको भलाइ सोच्न सिक्छौँ, अरूको बारेमा विचार गर्न सिक्छौँ, तपाईँ खुसी हुन्छ, तपाईँको जीवनमा खुसियालीहरू पलाउन थाल्छ, तपाईँको जीवनमा परिवारमा खुसियालीहरूले स्थान लिन थाल्छ। तपाईँले यहाँ हेर्ने हो भने पहिलो कुरो त्यसो भए के सिक्नुपर्छ त, मैले म माउरी बन्न, म मह काट्ने, मह जम्मा गर्ने व्यक्ति बन्न मैले के गर्नुपर्छ? तपाईँको मनमा प्रश्न हुनसक्छ, प्रश्न तपाईँले सोध्दै हुनुहुन्छ होला मनमा नै, तपाईँले मेरो पछि पछि भन्नुहोस्, म माहुरी बन्न, योभन्दा अलिक जोसिल है, म माहुरी बन्न मैले मेरो ध्यान मपाईबाट तपाईँतिर जानुपर्छ। पहिलो कुरो तपाईँ र म माहुरी बन्नु छ भने, तपाईँ र म खुसी व्यक्ति बन्नु छ भने, तपाईँले मपाई मेरो लागि म भन्ने सोचाइ छ नि, त्यो कुरोलाई बिर्सेर तपाईँ तिमी भनेर हेर्न सिक्नुपर्छ। घरमा तपाईँले बुवा हुनुहुन्छ भने मलाई समयमा चिया खुवाएन, मलाई चाहिँ नि राम्रो लुगा भएन, होइन, तपाईँले चाहिँ नि मेरो परिवारलाई के खुवाउन सक्छु, मेरो श्रीमतीलाई, मेरो छोराछोरीलाई, मेरो चर्चलाई, मेरो समाजलाई, मेरो गाउँलाई भनेर हेर्न सिक्नुपर्छ।
घरमा तपाईँ छोराछोरीहरू हुनुहुन्छ भने मैले यस्तो खान पाइनँ, त्यस्तो खान पाइनँ, उस्तो खान पाइनँ भन्नुको सट्टामा मैले चाहिँ कसरी आमालाई सहायता गर्न सक्छु, कसरी बुबालाई सहायता गर्न सक्छु, कसरी अरूलाई भनेर उसले अरूको वास्ता गर्न सिक्नुपर्छ। अरूको वास्ता गर्ने मानिसहरू, अरूका ध्यान दिने मानिसहरू प्राय खुसी हुन्छन्। त्यसैले तपाईँको वरिपरि भएका मानिसहरूको तपाईँलाई बढी वास्ता लाग्छ कि तपाईँ आफ्नो बढी वास्ता लाग्छ, त्यो चाहिँ तपाईँले सोध्न सिक्नुपर्छ। यहाँनिर हेर्ने हो भने यो तिमोथीको विषयमा पावलले यसरी भन्छ, 20 पदमा, तिमी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने, तिमीहरूका कल्याणको चिन्ता गर्ने भनेको फिलिपीमा भएका विश्वासीहरूको राम्रो होस्, उनीहरूको कल्याण होस् भनेर चिन्ता गर्ने व्यक्ति मानिस अरू कोही छैन। अरू चाहिँ कस्तो छ, 21 पदमा देख्नुहुन्छ, येशु ख्रिस्टका कुराको वास्ता नगरी। है, क्रिस्चियन हुँ त भन्छ, चर्चमा त आउँछ, तर येशु ख्रिस्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्। अरू सबै मानिसहरूले आफ्नो मात्र फाइदा, आफ्नो मात्र स्वार्थ खोजिरहन्छन् भने तिमोथीले चाहिँ त्यस्तो गरेको छैन। तिमोथीले फिलिपीका मानिसहरूको कल्याण खोजेको छ। साँचो मनले चिन्ता गर्ने, भित्र कुनै कपटी नभइकन साँचो मनले फिलिपीका मानिसहरूको चिन्ता गर्न सिकेको छ। त्यसकारणले तपाईँ कति खुसी हुने भन्ने कुरो चाहिँ तपाईँले आफैतिर मात्र ध्यान दिएर हेर्दै हुनुहुन्छ कि तपाईँले अरूतिर फर्केर हेर्दै हुनुहुन्छ, त्यसले निर्धारण गर्छ। तपाईँले जति धेरै अरूलाई हेर्न सिक्नुहुन्छ, अरूलाई वास्ता गर्नुहुन्छ, तपाईँ त्यति नै खुसी बन्नुहुन्छ। तपाईँ जति धेरै मैले खान पाइनँ, मैले लाउन पाइनँ, मैले सुविधा पाइनँ भन्नुहुन्छ, तपाईँ त्यति नै रुन्चे बन्नुहुन्छ, तपाईँको अनुहार पनि त्यति नै कुचिँदै जान्छ। यसो कल्पना गर्नुहोस् त, तपाईँ र मैले अरूको मानिसको, अरूकोमा अरू मानिसहरूको आवश्यकतालाई ध्यान दिएको भए बन्ने काम, तपाईँ र म स्वार्थी भएर रुन्चे भएर त्यो काम पुरा भएर भने कस्तो होला? तपाईँहरू कोही केटाकेटी खोज्दै हुनुहुन्छ, विवाहको लागि तयार गर्दै हुनुहुन्छ भने स्वार्थी मान्छेसँग बिहा गर्नुभन्दा एक्लै घरमा बस्नु जीवनमा धेरै आनन्द हुन्छ। कुम्ल्याउने व्यक्तिहरू भन्छ है, म चाहिँ लोभी व्यक्तिहरू, आफ्नो मात्र फाइदा हेर्ने व्यक्तिहरू चाहिँ एकदम कुम्ल्याउने व्यक्तिहरू, उनीहरूले मान्छेलाई कुवाइदिन्छ, मर्ने बेलामा पनि ऋणमै डुबेर हुन्छ, कहिले पुग्दै पुग्दैन, जे दिए पनि पुग्दैन। है, त्यस्ताको श्रीमान हुनुभन्दा, त्यस्तोको श्रीमती हुनुभन्दा बरु बिहा नभइकन मर्नु धेरै आनन्दको कुरो हुन्छ। फिलिपी 2:4 भन्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। हामीले चाहिँ जहिले पनि अरूको हितलाई हेर्न सिक्नुपर्छ, तर यो सजिलो चाहिँ हुँदैन प्रियर। है, पहिलो कुरो, समाजले पनि हामीलाई कहाँ स्वार्थी हुनुपर्छ, आफ्नो फाइदाको लागि लड्नुपर्छ भनेर सिकाउँछ। दोस्रो कुरो, हामी आफैलाई पनि आफ्नो फाइदा पहिला हेर्न मन लाग्छ कि अरूको फाइदा पहिला हेर्नु मन लाग्छ? आफ्नै हो नि, अहिले पनि तपाईँहरूले वचन सुन्दै गर्दा यसले मलाई के फाइदा हुन्छ अरे भनेर तपाईँहरूले फाइदा खोजिराख्नु भएको छ होइन? यो सिकेर हाम्रो चर्चलाई हामीलाई भन्दा पनि अझै मैले मलाई त्यसपछि के हुन्छ भनेर हामीले सोच्दैछौँ है। तर तपाईँले मनपर्ने सम्झिनुहोस्, जति तपाईँले आफैलाई ध्यान दिएर बस्नुहुन्छ तपाईँ त्यति नै धेरै खुसी हुन्छ। जति तपाईँ अरूलाई ध्यान दिन सिक्नुहुन्छ तपाईँको खुसी त्यति नै बढ्दै जान्छ। त्यसैले पहिलो कुरो, तपाईँ र म खुसी हुनुहुन्छ भने म भन्ने माकुरो होइन, मह काट्ने माउरी बन्न सिक्नुपर्छ। मह काट्न छ भने, माउरी बन्नु छ भने हामीले हेऱ्यौँ मेरो ध्यान मपाईबाट, मबाट अब तपाईँतिर सर्नुपर्छ भने, दोस्रो तपाईँ के अरे पछि, मेरो पछि पछि भन्नुहोस्, म माउरी बन्न, भरपर्दो व्यक्ति बन्न सिक्नुपर्छ।
दोस्रो कुरो चाहिँ तपाईँ र म चाहिँ माहुरी बन्नु छ भने भर पर्दो व्यक्ति बन्न सिक्नुपर्छ। भर पर्दो व्यक्ति भनेको चाहिँ अरू व्यक्तिले तपाईँमाथि कुनै जिम्मेवारी दियो भने उसको मनमा पक्का हुन्छ यसले गर्छ, यो मान्छे भर पर्दो छ, यसले केही धोका दिँदैन, यो एकदम विश्वासयोग्य मान्छे हो भन्छ भने त्यो चाहिँ भर पर्दो मान्छे हो। हितोपदेश 13:15 भन्छ, असल समझदारीले निगाह प्राप्त गर्छ तर बेइमानको मार्ग चाहिँ कठिन हुन्छ। यहाँनिर भन्छ असल समझदारीले निगाह प्राप्त गर्छ भनेको जो मान्छे असल छ, भरोसायोग्य छ, त्यो मान्छेहरूले चाहिँ अरूबाट निगाह भनेको के अरे राम्रो कुरो, उनीहरूले वास्ता गर्ने कुरो, अरूबाट चाहिँ आदरको कुरो उसले प्राप्त गर्छ। तर बेइमानको मार्ग चाहिँ कठिन हुन्छ। बेइमान गर्यो भने पछि तपाईँलाई अरूले भरोसा राख्दैन, त्यसपछि तपाईँको बाटोहरू साँगुरो हुँदै जान्छ, अप्ठ्यारो हुँदै जान्छ। जीवनमा चाहिँ जति धेरै मानिसहरूले तपाईँमाथि भरोसा राख्यो नि हामी त्यति नै खुसी महसुस गर्छौँ। मान्छेले जब जब तपाईँलाई गन्दै गन्दै र पत्याउँदैन, ए त्यो फटा त्यो भन्यो भने तपाईँसँग जतिसुकै सम्पत्ति भए पनि तपाईँलाई खुसी आउँदैन। जति धेरै मानिसहरूले तपाईँमाथि म भरोसा राख्न सक्छु, विश्वास गर्न सक्छु भनेर भन्छ, त्यो त्यति नै खुसी हुँदै जान्छ। यदि मानिसहरूले तपाईँलाई भरोसा राख्दैन, तपाईँ जहिले पनि ढाँट्ने छल्ने झुटो बोल्ने गर्नुहुन्छ भने विशेष गरेर तपाईँको बाँकी जीवन चाहिँ साह्रै निर्दयी कमजोर लुते हुन्छ। यहाँनिर 22 तिमोथीको योग्यता त भन्छ, तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनीहरूले मसँग सुसमाचारको काममा सेवा गरे। यहाँनिर पावलले के भनेको भने यो तिमोथी भन्ने व्यक्ति यस्तो भरपर्दो मान्छे हो, यस्तो विश्वासयोग्य मान्छे हो, यसको सुख दुःख सबै कुरोमा मैले देखेको छु। आज तपाईँहरू यहाँ जति जानुहुन्छ तपाईँहरू पनि भरपर्दो मान्छे हो। तपाईँले यहाँ हाम्रो चर्चमा दुःख पनि देख्नुभयो, सुख पनि देख्नुभयो, तर तपाईँले सुख र दुःखमा सधैँ भरोसायोग्य भएर बस्नुभयो, ती व्यक्तिहरू चाहिँ खुसी हुन सकिन्छ। अनि यो तिमोथीले चाहिँ भरपर्दो जीवन जिएको छ। त्यस कारणले अब भरपर्दो जीवन कसरी जिउने, भरपर्दो व्यक्ति कसरी बन्ने, पहिलो कुरो चाहिँ भरपर्दो व्यक्ति इमान्दारी जीवन जिउनुपर्छ। भरपर्दो व्यक्ति बन्नु छ भने हामीले इमान्दार जीवन जिउनु सिक्नुपर्छ। मेरो भनाइ र मेरो गराइमा मेल खानुपर्छ। मैले मुखले एउटा भन्ने, जीवन जिउने तरिका अर्को गर्नु हुँदैन है। तपाईँ जे बोल्नुहुन्छ तपाईँको जीवन शैली पनि त्यही हुनुपर्छ है। तपाईँले चाहिँ यहाँनिर चाहिँ अरूलाई प्रेम गर्नुपर्छ भने तर घरमा चाहिँ सबैलाई थर्काउँदै हिँड्ने, सबैलाई हेप्दै हिँड्ने गर्यो भने त्यो चाहिँ इमान्दारिताको जीवन होइन, इमान्दारी जीवन होइन, त्यो चाहिँ ढोङ्गी जीवन भन्छ। मुखले एउटा भन्ने, काम अर्को गर्ने व्यक्तिलाई ढोङ्गी भनेर भनिन्छ। अनि हितोपदेश 25:13 भन्छ, कटनीको बेला हिउँको शीतलता झैँ विश्वासयोग्य दूत त्यसलाई पठाउनेका निम्ति हुन्छ। भनेको एकजना व्यक्तिले चाहिँ नि दूध पठाउँदाखेरि कस्तो दूध पठायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो विश्वासयोग्य छ, जो चाहिँ भर पर्दछ, जो इमान्दार छ, त्यो व्यक्ति चाहिँ अब त्यो यहाँ चाहिँ इजरायलको कुरो गरेको, त्यहाँ चाहिँ एकदम सुक्खा मौसममा एकदम गर्मी तातो रातको बेलामा यहाँनिर चाहिँ हिउँको शीतलता चाहिँ भन्छ। हिउँको शीतलता भनेको हिउँले त्यो एकदम गर्मी न गर्मी ठाउँमा शीतल आयो भने कस्तो आनन्द हुन्छ। अनि इमान्दार व्यक्ति भनेको पनि विश्वासयोग्य भन्ने व्यक्ति पनि त्यस्तो हुन्छ क्या, त्यो मान्छे तपाईँ आँखा चिम्लेर भरोसा गर्न सक्नुहुन्छ। आफ्ना मालिकको आत्मालाई त्यसले ताजा गराउँछ। त्यस्तो मान्छेले चाहिँ जो मान्छे तपाईँको लागि वरिपरि अरू तपाईँमाथि भरोसा राख्ने मान्छेहरू छ उनीहरूको मनमा एउटा ताजापन ल्याउँछ, उनीहरूको जीवनमा एउटा ताजापन आउँछ। त्यस कारणले तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, हितोपदेश 25:19 भन्छ, दुखेको दाँत अथवा लङ्गडो खुट्टा भए चाहिँ सङ्कष्टको बेला अविश्वासयोग्य व्यक्तिमा भर पर्नु हो। तपाईँको जीवनमा एकदमै अप्ठ्यारो सङ्कट आइपऱ्यो, गाह्रो आपत आइलाग्यो अनि त्यो बेलामा चाहिँ यहाँनिर अविश्वासयोग्य, अघि चाहिँ विश्वासयोग्य व्यक्तिको कुरो गऱ्यौँ, अब यहाँ चाहिँ
अविश्वास योग्य फटा व्यक्ति बेइमानी व्यक्तिमाथि भरोसा राख्नु भनेको चाहिँ दाँत दुखेको बेलामा अथवा खुट्टा भाँचिएको बेलामा है हिँड्नु जस्तै हुन्छ अरे क्या तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ अझ पीडा थपिदिन्छ। त्यस कारणले हामीले चाहिँ माहुरी बन्नु छ भने पहिलो कुरो हामीले चाहिँ भरपर्दो व्यक्ति बन्न सिक्नुपर्छ। त्यसको लागि पहिलो कुरो म इमान्दार भएर जिउनुपर्छ अनि दोस्रो कुरो चाहिँ तपाईँ र मैले प्रतिज्ञाहरू पुरा गर्न सिक्नुपर्छ। प्रतिज्ञा भनेको चाहिँ तपाईँले चाहिँ ए छोरो म दुई महिना पछाडि तैँले एसएलसी पास गरिदिएपछि म तिमीलाई राम्रो प्यान्ट किनिदिन्छु नि भन्यो भने प्रतिज्ञा हो। अथवा के अरे चाहिँ तपाईँले साथीलाई चाहिँ ल ठिक छ म तपाईँलाई चाहिँ तिन महिनासम्म सहायता गर्छु अथवा कसैलाई चाहिँ तपाईँले म तपाईँलाई दुःखमा सुखमा साथ दिन्छु कसैसँग तपाईँले बाचा गर्नुहुन्छ भने त्यसलाई प्रतिज्ञा भनिन्छ है। जस्तै विवाहको बेलामा एउटा केटा र केटीले म नमरेसम्म पनि म अन्धो भए पनि लङ्गडो भए पनि खुट्टा भाँचे पनि म जिन्दगीभरिको लागि तपाईँको श्रीमान हुन्छु भन्नु चाहिँ प्रतिज्ञा हो। अनि श्रीमानको खुट्टा भाँचे पनि त्यो मान्छे चाहिँ मैले प्रतिज्ञा गरेको हो भनेर दुःखमा पनि साथ दिएर सधैँ बस्यो भने त्यो मान्छेले चाहिँ प्रतिज्ञा पुरा गरेको भन्छ। तर होइन अब त श्रीमान खुट्टा भाँचिहाल्यो अब मैले लिपस्टिक किन्न पाउला जस्तो छैन त्यस कारणले म चाहिँ सक्दिनँ बस्नु सक्दिनँ भनेर छुट्यो भने त्यो चाहिँ प्रतिज्ञा तोडेको भनिन्छ है। अनि माहुरी बन्नु छ भने भरपर्दो व्यक्ति बन्नु छ भने तपाईँलाई चित्त बुझे पनि नबुझे पनि तपाईँले गरेका प्रतिज्ञाहरू पुरा गर्न सिक्नुपर्छ। भजन सङ्ग्रह 15:4 भन्छ जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदलैदैन। यहाँनिर के भन्छ भने आफूलाई हानि हुँदा पनि तपाईँले चाहिँ नि आफूले गरेका प्रतिज्ञा गरेका कुरा बदलिँदैन। उसलाई घाटा हुनसक्छ त्यो चाहिँ बाचा पुरा गर्दाखेरि त्यो बाचामा बसिराख्दाखेरि उसलाई घाटा हुनसक्छ नोक्सानी हुनसक्छ तर पनि उसले चाहिँ त्यो कुरो बदल्दैन। त्यस कारणले पहिलो कुरो तपाईँ र म माहुरी बन्नु छ भने ध्यानहरू मबाट अरूतिर सर्नुपर्छ। दोस्रो कुरो तपाईँ र म भरोसा योग्य व्यक्ति बन्नुपर्छ अनि त्यसको लागि हामीले हेऱ्यौँ पहिलो कुरो इमान्दार हुनुपर्छ दोस्रो कुरो आफूले गरेका प्रतिज्ञाहरू पुरा गर्नुपर्छ प्रतिज्ञाहरू नतोड्नु है। तपाईँले छोराछोरीलाई केही किनिदिन्छु भन्नुभएको छ भने त्यो समय आएपछि छोरा अब यसरी यस दुई महिनापछि म अझ राम्रो किनिदिन्छु है भनेर भन्नु हुँदैन। छोराछोरीलाई थाहा हुन्छ यो आमाले प्रतिज्ञा पुरा गर्नुभएको छैन भनेर है। त्यस कारणले प्रतिज्ञा पुरा गर्न सिक्नुपर्छ। अब तेस्रो हामीले 4 सिक्नेछौँ 2 सिद्धियो। अब तेस्रो तपाईँले मेरो पछि पछि भन्नुहोस् म माहुरी बन्न तपाईँहरू सुत्नु भएको छ यार म माहुरी बन्न मैले अरूसँग मिलेर काम गर्न सिक्नुपर्छ। अब तेस्रो कुरो चाहिँ हामी माहुरी बन्नुहुन्छ भने एक्लो काम गर्ने व्यक्ति होइन तर अरूसँग मिलेर अरूलाई कदर गर्दै काम गर्नु पनि हामीले सिक्नुपर्छ। समूहमा सदस्यको रूपमा काम गर्न हामीले सिक्नुपर्छ। यदि तपाईँ र मैले अरूसँग काम गरेर सिक्दैनौँ भने तपाईँ र हाम्रो जिन्दगी प्राय बेखुसी नै हुन्छ। बुझ्दै हुनुहुन्छ तपाईँ एकदमै आफूमा के अरे अचम्मको खुबी होला सिप होला जान्ने होला तपाईँ तर तपाईँले चाहिँ म मात्र जान्ने अरू नजान्ने भयो भने तपाईँको जिन्दगी बेखुसी हुन्छ। ठिकै छ त्यो नजान्ने होला तपाईँ 10 कुरोमा जान्ने होला ऊ एउटा कुरोमा राम्रो होला तर उसको एउटा कुरो राम्रो कदर गर्न सिक्यो भने तपाईँ पनि खुसी हुन्छ तर अरूसँग रमाउन सिक्नुहुन्न भने तपाईँ रोएरै बस्नुहुन्छ। त्यसैले म माहुरी बन्नु छ भने हामी खुसी बन्नु छ भने खुसी हुन छान्नु छ भने हामीले अरूसँग मिलेर काम गर्न सिक्नुपर्छ। यहाँनिर हेर्ने हो भने पहिलो कुरो अरूलाई सहयोग गर्न सिक्नुपर्छ दोस्रो कुरो अरूबाट सहयोग पनि लिन सिक्नुपर्छ। यहाँनिर 25 पदमा
इपाफ्रोडिटस जो मेरो भाइ सहकर्मी सङ्घी सिपाही यहाँनिर यो पहिलो कुरो मेरो भाइ एउटा परिवारको सदस्यको रूपमा सम्बोधन गरेको छ दोस्रो चाहिँ सहकर्मी सहकर्मी भनेको सँगै काम गर्ने तेस्रो कुरो चाहिँ सङ्घी सिपाही भनेको चाहिँ के अरे सँगै लडाइँमा अगाडि बढ्ने सैतानसँग सँगै जुत्ने सैतानसँग सँगै भिड्ने व्यक्तिको रूपमा यहाँ चिनाएको छ है अनि त्यसरी नै यहाँनिर पद नौमा हेर्ने हो भने धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछ त्यसैले हामीले चाहिँ अरूसँग मिलेर काम गर्न सिक्नु छ भने पहिलो कुरो अरूलाई सहयोग गर्न सिक्नुपर्छ र हामी मेलमिलापमा जिउन सिक्नुपर्छ किनभने परमेश्वरको सन्तान हुँ भन्ने गुण नै के हो भने हामीहरू चाहिँ जहाँ छौँ मेलमिलापमा जिउन सिक्छौँ आफूभन्दा फरक मत आफूभन्दा फरक विचार भएका मानिसहरूसँग मिलेर जिउन सिक्छ मिलेर जिउन सिक्ने कुरो चाहिँ सजिलो छैन प्रियहरू अलिकति गाह्रो हुन्छ मिलेर जिउन सिक्ने मान्छेहरू धर्मी मान्छेहरू हो अहिले संसारमा चाहिँ के भनेर सिकाउँछ भने धर्मी मान्छे भनेको त जङ्गलमा कुटीमा बसेर एक्लै गरेर बस्ने होला भनेर भन्छ आफू एकल काटे भएर आफू खुसी गरेर बस्न त जसले पनि जान्दछ बिहा गरेर आफूभन्दा फरक आफूलाई प्रशंसा कदर नगर्ने श्रीमतीको कुरा सुन्न सिक्नु छोराछोरीको कुरा सुन्न सिक्नु श्रीमानको कुरा सुन्न सिक्नु र त्यहाँ पनि हाँस्न सिक्नु बु धर्मी मान्छे त आफू खुसी त जसले पनि गर्न जान्दछ प्रियहरू है त्यस कारणले पहिलो कुरो अरूलाई सहयोग गर्न सिक्नुपर्छ भने दोस्रो कुरो चाहिँ हामीले विचारवान हुन सिक्नुपर्छ हामीले चाहिँ अरूसँग बोल्दा हिँड्दाखेरि अलिकति सोचेर बोलेर सोचेर विचार गरेर बोल्ने व्यक्ति हामीले बन्न सिक्नुपर्छ यहाँनिर 26 पदमा किनकि तिनीहरूले तिमीहरू सबैका निम्ति अति तृष्णा गरिरहेका छ तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकाले तिनी व्याकुल भएका छन् यहाँनिर चाहिँ तिमीहरू चाहिँ के अरे इपाफ्रोडिटास चाहिँ बिरामी हुन्छन् अनि बिरामी भएर ऊ एकदम मृत्यु होला जस्तो अवस्थामा पुग्छन् र पनि अझ उसको चाहिँ म मर्छु म बिरामी भएर खत्तम हुन्छ होला भनेर उसको चिन्ता छैन म बिरामी भएको खबर सुनेर फिलिपीका मान्छेहरूलाई चिन्ता लाग्छ होला के गर्ने होला भनेर आफू बिरामी भएको मर्छु कि भन्ने चिन्तामा होइन तर म बिरामी भएको खबर सुनेर त्यहाँका फिलिपीका मानिसहरूलाई के होला पु भनेर चिन्ता गर्छ अझ है उसले चाहिँ नि अरूको ख्याल गर्न सिकेको छ अरूको कुरोलाई ध्यान दिन सिकेको छ कति धेरैले भन्ने गर्छन् मलाई त मनमा जे लाग्यो म त त्यही भन्दै हिँड्ने हो भन्छ जे लाग्यो त्यो भन्दै हिँड्ने मान्छे बढेको मान्छे होइन त्यो त बच्चाले भन्छ बच्चाले पनि जे मन लाग्यो त्यही भन्छ अङ्कललाई चित्त दुखे पनि दुखोस् बालाई रिस उठे पनि उठोस् जसलाई जे सुक्यो भने जे मन नलाग्यो जे देख्यो त्यही भन्छ उमेर पाकेको हुर्केको छिपेको मान्छेले मुखमा छप्पनी राखेर बोल्न सिक्नुपर्छ मेरो यो बोलीले काकालाई उत्साह मिल्छ कि मिल्दैन मेरो यो बोलीले मेरो परिवारका सदस्यहरूलाई उत्साह मिल्छ कि मिल्दैन मेरो मलाई जे लाग्यो त्यो बोल्नु भने त मेरो मात्र ख्याल भयो नि त मलाई तपाईँलाई जे जे मन लाग्यो त्यो भन्दै हिँड्ने त्यो त जसले पनि गर्छ बच्चाहरूले स्वार्थी मान्छेले माकुरहरूले गर्छ तर बढेको हुर्केको मान्छेले मेरो इच्छा होइन तर मेरो बोल्ने तरिका खाने तरिका हिँड्ने तरिका मेरो गराइले अरू मानिसलाई उत्साह मिल्दैछ कि छैन अरूलाई फाइदा दिइरहेको छ कि छैन त्यो सोच्छ है यस कारणले हामी उमेर बढेका उमेर पाकेकाहरूले मुखमा छप्पनी राखेर बोल्न सिक्नुपर्छ त्यस कारणले यहाँ सुन्नु खुसी हुन हामीले छान्नुपर्छ सिक्नुपर्छ खुसी हुनलाई म भन्ने माकुरो होइन मह काट्ने मौरी बन्न सिक्नुपर्छ मह काट्ने मौरी बन्नलाई पहिलो कुरो मेरो ध्यान मतिरबाट अब तपाईँतिर सर्नुपर्छ दोस्रो कुरो म चाहिँ भर पर्दो व्यक्ति भर पर्न सक्ने व्यक्ति बन्न सिक्नुपर्छ तेस्रो कुरो म अरूसँग मिलेर काम गर्न सिक्नुपर्छ भने अन्तिममा तपाईँले मेरो पछि पछि भन्नुहोस् म माहुरी बन्न मैले ज्यान बाजी थाप्न योग्य कुराको लागि जिउन सिक्नुपर्छ
अब यहाँनिर चाहिँ मैले के भन्दछु भन्दैछु भने ज्यान बाजी थापेर जिउनको लागि अथवा अर्को अर्थमा भने संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरो के छ हामी ज्यान दिएर राख्नका लागि मर्नु पऱ्यो भने मर्नु पनि तयार हुने चिज के हो त पहिलो कुरो के हो संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो त्यो हामीले छुट्याउन सिक्नुपर्छ संसारमा मान्छेहरूले अहिले थुप्रै कुरोहरूको लागि ज्यान दिइरहेछ कसैले चाहिँ नि इज्जत चाहिँ सबैभन्दा ज्यान दिन योग्य कुरो होला भनेर इज्जतको लागि सगरमाथा चढ्न जान्छ अनि सगरमाथामा बाटोमा भिडमा खसेर मर्छ इज्जत कमाउन जाँदा मर्छ उसले ज्यान दिएको छ कसैले फुटबलमा जित्यो भने चाहिँ एकदम होला भन्दै फुटबल खेल्छ खुट्टा भाँच्छ जिन्दगी सबै बर्बाद बनाउँछ फुटबलको लागि ज्यान थाप्छ कसैले पैसाको लागि ज्यान थाप्छ र आफ्नो स्वास्थ्य जिन्दगी सबै खत्तम पारेर भए पनि उसले पैसाको लागि जीवन बाजी थापेको छ त्यसैले हामीले सिक्नुपर्छ के हो त नि संसारमा सबैभन्दा महत्त्वपूर्ण ज्यान दिएर राख्न मिल्ने चिज के हो प्रियहरू आज हामीले त्यो कुरो छुट्याउन सिक्दैनौँ भने त्यो कुरो हामीले जान्न सिक्दैनौँ भने हामीले थुप्रै कुरोको लागि बाजी थाप्छौँ र जीवन हामीले बर्बाद गरिरहेको हुन्छ के पैसाले हामीलाई बचाउन सक्छ के महान इज्जतले हामीलाई बचाउन सक्छ के तपाईँको महँगो गाडी र घरले तपाईँलाई बचाउन सक्छ त्यसैले आज आफैलाई हाम्रो हृदयलाई भित्रैबाट सम्झाउँ हाम्रो संसारमा यो जीवनमा एकदमै म चाहिँ मर्नु पऱ्यो भने पनि मर्न तयार सबैभन्दा महत्त्वपूर्ण कुरो के हो प्रियहरू म त्यसको लागि बाजी थाप्न चाहन्छु म त्यसैको लागि जिउन चाहन्छु त्यो कुरो के हो हामीले खोज्न सिक्नुपर्छ अनि यहाँनिर पावलले भन्छ 27 पदमा तिनी साँच्चै मरणान्त बिरामी थिए मरणान्त भनेको चाहिँ यो इपाफ्रोडिटा चाहिँ मक्का आउँदाखेरि बाटोमा आएर गर्मी चिसो सबै खपेर आएकोले यो बिरामी पर्यो बिरामी यति साह्रो पऱ्यो कि झन्नै मर्यो तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो तिनीमाथि मात्र होइन तर मलाई शोकमाथि शोक नथपियोस् भनेर म माथि पनि दया गर्नुभयो त्यो मान्छे मरेनन् झन्नै मरेको थिए तर मरेनन् अनि त्यति मात्र होइन मलाई पनि शोकमाथि शोक नहोस् भनेर फेरि ऊ राम्रो भयो अनि 30 पदमा किनकि म प्रति तिमीहरूको सेवा पुरा गर्नलाई ख्रिस्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए यहाँनिर चाहिँ इपाफ्रोडिटास भन्ने नाम अप्ठ्यारो नाम छ तर जे होस् यो मान्छे झन्नै मर्यो अब म अलिकति पृष्ठभूमि बताउँछु किन इपाफ्रोडिटस र तिमोथीको लागि पावल यति धेरै प्रशंसा गर्दैछ के गरेका थिए तिनीहरूले के गरेको थियो भन्दाखेरि पावल जेलमा परेको रोम सहरमा अनि त्यसपछि फिलिपीको चर्च चाहिँ ग्रिस भन्ने देशमा थियो जुन चाहिँ 1500 किलोमिटर टाढा थियो कति सय किलोमिटर 1500 किलोमिटर टाढा थियो अनि त्यतिखेरको समयमा हवाईजहाज थिएन त्यतिखेरको समयमा रेल पनि थिएन त्यतिखेरको समयमा गाडी कुनै पनि गुडेर जाने चिज थिएन अनि फिलिपीका मानिसहरूबाट खबर र फिलिपीको सहयोग लिएर पावलसम्म जान यो मान्छे गए करिब करिब 40 दिन लगाएर हिँडेर एक्लै त्यतिखेर बाटोमा फेरि सुरक्षा खतरा सबै कुरा एकदमै डरलाग्दो थियो अनि एक किसिमले भन्यो भने उसले ज्यान बाजी थापेर जीवन अब अझै मऱ्यो भने के गर्ने होला अब अझै मरोस् भनेर ऊ गएको है यो चाहिँ त्यत्तिकै आजको जस्तो यात्राको कुरो गरेको होइन त्यतिखेरको अवस्था एकदम नाजुक एकदमै अप्ठ्यारो एकदमै गाह्रो थियो र त्यो यात्रामा ऊ जाँदाखेरि ऊ यात्रामा बाटोमा बिरामी हुन्छ झन्नै मर्छन् पनि बिरामी बाटोमा सुरु हुन्छ र बिरामी भए अब म सक्दिनँ भनेर फर्केर आएन ऊ त अझ बिरामी भएर पनि यात्रा पुरा गर्छ उसले जे यात्रा सुरु गरेको थियो
उसले पुरा गर्यो। त्यस कारणले यो चाहिँ उसको लागि ठुलो, हामीलाई चाहिँ कसैको लागि दुई घन्टा दुई दिन समय दिनु पऱ्यो भने हो यस्तो समय बर्बाद गर्यो भनेर भन्छ। 40 दिन सम्झिनुहोस् त, अनि त्यो पनि सजिलै होइन, मरिन्छ कि बाँचिन्छ भन्ने कुरो म आफ्नो जीवन बाँची थापेर गएको। अनि ऊ म बाटोमा बिराम भएपछि, म बिराम भए अब म सक्दिनँ भनेर ऊ फर्केर आछ, तर ऊ गइरहेको छ गइरहेको छ गइरहेको छ। प्रियहरू, तपाईँ के आज कसैको लागि हिँड्न तयार हुनुहुन्छ? तपाईँ आफ्नो चर्चको लागि 40 दिनसम्म हिँड्न पऱ्यो भने के हिँड्न चाहनुहुन्छ? के तपाईँ आफ्नो श्रीमती, चर्चको घरेलु सङ्गति र परमेश्वरले तपाईँलाई कुनै नयाँ ठाउँमा जानु पर्यो 1500 किलोमिटर हिँड्नलाई, अथवा जीवनमा ठुलो कुरो बाजी थापेर आउनु पर्यो भने के तपाईँ जान तयार हुनुहुन्छ? के ख्रिस्टप्रतिको तपाईँको सम्बन्ध, म मरे पनि म छोड्न सक्दिनँ भन्ने तपाईँको त्यो गहिरो घनिष्ठता छ तपाईँसँग? प्रिय प्रिय प्रियहरू, त्यस कारणले प्रशंसा गरेको यो व्यक्ति त्यो समयमा चाहे घाटा लागोस्, चाहे मर्नु परोस्, चाहे जे सुकै होस्, म लागे म पुरा गरेर छाड्छु भनेर ऊ हिँडेकोले उसको प्रशंसा गरेको थियो। आज तपाईँको अवस्था कस्तो छ? म चाहिँ फुर्सद भएको बेलामा चर्चमा जान्छु, अरू बेलामा त आफ्नै काम गर्ने हो। त्यसैले तपाईँसँग अन्तिममा चाहिँ सुरक्षा, तपाईँको जीवनको सुरक्षा र तपाईँले अरूलाई दिने सेवा, यो दुईवटालाई तपाईँले कुन चाहिँलाई बढी महत्त्व दिनुहुन्छ? पहिला मेरो सुरक्षा, मेरो सबै कुरो व्यवस्थित भइसकेपछि, ठिक भइसकेपछि अनि बल्ल म सेवा गर्छु भनेर पर्खिनुहुन्छ कि म पहिला सेवा गर्छु? के भन्न चाहनुहुन्छ? अनि यो सजिलो छैन प्रियहरू। म यहाँबाट नेपाल फर्किँदाखेरि मेरो जीवनको सबैभन्दा कठिन निर्णय थियो। यो सुखबाट मेरो छोराछोरीहरू फेरि नेपालको धुलो मैलामा लाँदाखेरि मलाई मेरो व्यक्तिगत चिन्ता लागेन, अलिअलि लोभ त लाग्यो, यहाँको सबै सजिलो काम एकदम सजिलो रोड। श्रीमतीको अलिक बढी चिन्ता लाग्यो, उनलाई चाहिँ यो ठाउँ छोड्न मन थिएन। त्योभन्दा पनि बढी चिन्ता मेरो छोराछोरीको लागेको थियो, के गर्दैछु मैले, मेरो छोराछोरीलाई फेरि नेपाल लगेर के गर्दैछु? तर प्रियहरू, यही वचनको कारणले, यही सुसमाचारको कारणले हामीले पहिला सेवा गर्ने काममा पहिलो स्थान दियौँ। किनभने चाहे नेपालमा बस्नुहोस्, चाहे अमेरिकामा बस्नुहोस्, चाहे तपाईँ संसारको जुनसुकै कुनामा जानुहोस्, हाम्रो सुरक्षा परमेश्वर, हामीलाई सुरक्षा दिने व्यक्ति परमेश्वर हुनुहुन्छ। तपाईँ अमेरिकामा बसेर पनि, तपाईँले यहाँको सबै सुविधा भोगेर पनि एक दिन मर्नुपर्छ, तर तपाईँले परमेश्वरको सेवा गर्न छान्नुभयो भने परमेश्वरले नेपालमा पनि स्वास्थ्य दिनुहुन्छ। त्यसैले तपाईँसँग अब सुरक्षा र सेवाको कुरो गर्दाखेरि मेरो सुरक्षा पहिला होइन, परमेश्वरको सेवा पहिला। जब तपाईँले परमेश्वरको सेवालाई पहिलो स्थान दिनुहुन्छ, त्यसलाई महत्त्व दिनुहुन्छ, तपाईँको जीवनमा खुसी आउँछ। जब तपाईँले त्यसो गर्न सिक्दै हुनुहुन्छ, तपाईँले माहुरी बन्न सिक्दै हुनुहुन्छ। जब तपाईँले मेरो छोराछोरी मेरो सबै पुगिसकेपछि बरु म अलिकति सहयोग गर्छु अनि फुर्सद निस्क्यो भने म चर्चमा जान्छु भन्यो भने तपाईँ माकुरा बन्दै हुनुहुन्छ। तर होइन, मेरो लागि, मेरो परिवारको लागि, मेरो जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो, ज्यान दिएर लाग्नुपर्ने कुरो, सबैभन्दा कुनै महत्त्व छ भने त्यो चाहिँ परमेश्वरको राज्य हो र परमेश्वरको राज्यमा गएर सेवा गर्ने कुरो हो भनेर तपाईँलाई बुझ्नुहुन्छ भने तपाईँको सुरक्षा परमेश्वर गर्नुहुन्छ। मर्कुस 8:35 भन्छ, जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले गुमाउँछ,
म चाहिँ मेरो प्राण यति प्यारो लाग्छ, मलाई चाहिँ नि वास्ता लाग्छ, म ख्याल लाग्छ भनेर भन्छ, त्यसले त्यो गुमाउँछ। तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। सुसमाचार सुनाउनको लागि र येशु ख्रिस्टको लागि तपाईँ बाजी थापेर आफ्नो जिन्दगी खतरामा हालेर जानुहुन्छ, त्यो व्यक्तिले वास्तवमा जीवन पाउँछ भनेको। त्यसैले नै तपाईँ र हामी क्रिस्चियनहरू संसारको कुना कुनामा, डरलाग्दो ठाउँमा, कठिन ठाउँमा, अप्ठ्यारो ठाउँहरूमा जान सक्नुको कारण यही हो। हामी जब परमेश्वरको सेवामा आफ्नो जीवन दिन्छौँ, ज्ञान दिन्छौँ, ती मानिसहरूलाई परमेश्वरले उठाउनुहुन्छ, ती मानिसहरूलाई परमेश्वरले जीवन दिनुहुन्छ। त्यसैले प्रियहरू, आज हामीले हेऱ्यौँ खुसी बन्न सिक्नुपर्छ। खुसी बन्न सिक्नु छ भने म भन्ने माकुरो बन्नु हुँदैन, म चाहिँ महकार्ने माहुरी बन्न सिक्नुपर्छ। म माहुरी बन्नु छ भने पहिलो कुरो मेरो ध्यान मबाट अरूतिर सर्नुपर्छ। दोस्रो कुरो, म भरपर्दो व्यक्ति बन्न सिक्नुपर्छ। तेस्रो कुरो, मैले अरूसँग मिलेर काम गर्न सिक्नुपर्छ। चौथो कुरो, म के को लागि मर्न तयार छु त्यो पनि हामीले निर्णय गर्न सिक्नुपर्छ। अनि प्रियहरू, संसारमा मर्नलाई ज्यान दिएर लाग्नुपर्ने एउटै मात्र कुरो मैले अहिलेसम्म अरू भेटाएको छैन प्रियहरू, यदि छ भने बताउनु होला है। सुसमाचार भन्दा अर्को कुनै थोक हाम्रो जीवन दिनलाई योग्य छैन। संसारमा तपाईँ र हाम्रो आत्मा बचाउन सक्ने व्यक्ति, बचाउने कुरो सुसमाचार बाहेक अरू छैन। तपाईँ र मलाई संसारको सुन चाँदी हिरा मोती कुनै पनि कुरो किन्न सक्दैनन्। तपाईँ र हाम्रो आफन्तहरू, आफन्तका आत्माहरू संसारका धन सम्पत्तिले बचाउन सक्दैनन्। अनि त्यो कुरो चाहिँ सुसमाचार हो। त्यो सुसमाचारको लागि तपाईँ र म मर्न तयार छु कि छैन? यदि तयार छौँ भने तपाईँ र म माउरी भन्न सिक्दैछ र हाम्रो सुरक्षा परमेश्वर गर्नुहुन्छ। त्यस कारणले यतिखेर एकछिन हामी प्रार्थना गरौँ। मेरो उद्देश्य तपाईँहरूलाई निराश पार्ने होइन, तर जीवन कति महत्त्वपूर्ण रहेछ, सुसमाचार कति महत्त्वपूर्ण कुरो रहेछ, मेरो यो प्राण बचाउनलाई येशु ख्रीष्टले कति महत्त्वपूर्ण काम गरेको रहेछ, त्यो कुरो तपाईँले हृदयभित्रैबाट बुझेको चाहन्छु र तपाईँ आफैले आफैलाई सम्झाएको चाहन्छु। म चाहिँ परमेश्वरको सन्तान हो, म यो संसारको धन सम्पत्तिको लागि होइन तर म सुसमाचारको लागि जिउन सकौँ भनेर तपाईँ हामी एकछिन प्रार्थना गरौँ। आउनुहोस् हामी शिरनी रहौँ र प्रार्थना गरौँ। प्रभु, यतिखेर हामी प्रार्थना गर्दछौँ परमेश्वर, तपाईँले इपाफ्रोडिटास र तिमोथीको लागि जुन प्रशंसा गर्नुभयो र यी मानिसहरूले जुन कदम उठाए, जुन कार्य गरे, आज हामीलाई पनि त्यस्तै व्यक्ति बन्नलाई सहायता गर्नुहोस्। मेरो कुरो होइन, अरूको कुरोमा ध्यान दिनलाई, भरपर्दो व्यक्ति बन्नलाई, अरूसँग मिलेर काम गर्न सिक्नलाई र सुसमाचारको लागि मर्न तयार बन्नलाई तपाईँलाई सहायता गर्नुहोस्। यहाँ जतिजना हुनुहुन्छ र म आफै, हामी सबैलाई प्रभु तपाईँको सुसमाचारको लागि जिउनलाई सहायता गर्नुहोस् र तपाईँको राज्य पुरा गर्नलाई, तपाईँको इच्छा पुरा गर्नलाई हामी एक एकको जीवन चलाउनुहोस्। धन्यवाद आजको संगतिको लागि, यो मौकाको लागि, यो अवसरको लागि। येशु प्रभुको नाम, आमेन। हुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त आशीष दिउन्।